सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु सर्कुलेटरी सिस्टमको प्रोसेस अफ सर्कुलेसन or we can say मेकानिजम अफ सर्कुलेसनको भिडियो लिएर उपस्थित भएको छु। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईहरूले बुझ्नुहुनेछ। मैले सक्दो सजिलो तरिकाले तपाईलाई मेकानिजम अफ सर्कुलेसन बुझाउने प्रयास गर्छु। यहाँ सुरुमा मैले चाहिँ एउटा हार्टको पिक्चर देखाएको छु। यो फोटोको तपाईले स्क्रिनशट पनि लिन सक्नुहुन्छ अथवा आफैले पनि अरु कुनै माध्यमबाट पनि एउटा हार्टको पिक्चर चाहिँ बनाइराख्नु होला। किनकि यदि मैले यो मेकानिजम अफ सर्कुलेसन बुझाउँदा तपाईलाई ती कन्फ्युजन पर्यो भने तपाईले यो फोटोलाई चाहिँ हेरेर आफ्नो क्लियर गर्न सक्नुहुन्छ आफ्नो डाउट्सहरुलाई चाहिँ। नत्र तपाईले मैले बनाएको पिक्चरलाई पनि स्क्रिनशट गर्न सक्नुहुनेछ। अब हामी प्रोसेसतिर लागौं। यहाँ सुरुमा लेखिएको छ मेकानिजम अफ सर्कुलेसन। ओके, अब मेकानिजम अफ सर्कुलेसनमा सुरुमा के हुन्छ त? सुरुमा सुपेरियर भेना कावा receives the deoxygenated blood from the anterior part of the body and inferior vena cava receives the deoxygenated blood from the posterior part of the body. हाम्रो बडीमा एउटा एन्टेरियर पार्ट हुन्छ, पोस्टेरियर पार्ट हुन्छ। हार्टको एउटा सुपेरियर भेना कावा हुन्छ, तलतिर इन्फेरियर भेना कावा हुन्छ। ओके, यता चाहिँ सुरुमा सुपेरियर भेना कावाले के गर्छ? डिअक्सिजनेटेड ब्लड रिसिभ गर्छ। कहाँबाट? एन्टेरियर पार्ट अफ द बडीबाट। त्यस्तै गरी इन्फेरियर भेना कावाले चाहिँ पोस्टेरियर पार्ट अफ द बडीबाट डिअक्सिजनेटेड ब्लड रिसिभ गर्छ। दुवै भेना कावाहरू सुपेरियर भेना कावा एन्ड इन्फेरियर भेना कावा रिसिभ्स द डिअक्सिजनेटेड ब्लड। अनि त्यो डिअक्सिजनेटेड ब्लड चाहिँ कहाँ जान्छ त? त्यो डिअक्सिजनेटेड ब्लड चाहिँ स्ट्याचियन भल्भ हुँदै राइट औरिकलमा जान्छ। ओके, राइट औरिकलमा जान्छ। राइट औरिकलमा गइसकेपछि त्यो ब्लड के हुन्छ त? द ब्लड इज पास्ड थ्रु द स्ट्याचियन भल्भ एन्ड रिचेस द राइट औरिकल भनेको छ। अनि राइट औरिकलबाट त्यो ब्लड कहाँ जान्छ त? त्यो ब्लड चाहिँ राइट औरिकलबाट ट्राइकस्पिड भल्भ हुँदै राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकलमा जान्छ। ओके, अनि के हुन्छ त? द ब्लड फ्रम द राइट औरिकलबाट इज पास्ड थ्रु द ट्राइकस्पिड भल्भ। एरो भनेको ट्राइकस्पिड भल्भ भनेको बुझ्नु होला। एन्ड रिचेस द राइट भेन्ट्रिकल। अनि त्यो ब्लड कहाँ पुग्छ त? राइट भेन्ट्रिकलमा पुग्दछ। त्यसपछि के हुन्छ त? त्यसपछि त्यो ब्लड चाहिँ पल्मोनरी भल्भ हुँदै पल्मोनरी आर्टरीसम्म पुग्छ। अब यता लेखिएको छ देन द ब्लड फ्रम द राइट भेन्ट्रिकल इज पास्ड थ्रु द pulmonary valve and reaches the pulmonary artery. ओके, अब अगाडि बढौं। अब यहाँ लेखिएको छ अब पल्मोनरी आर्टरीबाट त्यो ब्लड चाहिँ कहाँ जान्छ त? त्यो ब्लड चाहिँ लङ्समा जान्छ। लङ्समा गइसकेपछि त्यो डिअक्सिजनेटेड ब्लड चाहिँ अक्सिजनेटेड हुन्छ। डिअक्सिजनेटेड ब्लडलाई अक्सिजनेटेड बनाउने काम लङ्सको हो। हार्टको काम चाहिँ त्यो डिअक्सिजनेटेड ब्लडलाई लङ्ससम्म पुर्याउने काम मात्रै हो भने त्यो डिअक्सिजनेटेड ब्लडलाई अक्सिजनेटेड ब्लड बनाउने काम चाहिँ हाम्रो लङ्सको हुन्छ। अगाडि बढौं। अगाडि लेखिएको छ द डिअक्सिजनेटेड ब्लड। मैले जे बोलेको छु त्यो कुरा लेखेको छु। The deoxygenated blood from the pulmonary artery is passed to the lungs. The deoxygenated blood becomes oxygenated in the lungs. अब त्यो ब्लड अक्सिजनेटेड भइसक्यो। ब्लड अक्सिजनेटेड भइसक्यो। अब त्यो अक्सिजनेटेड ब्लड कहाँ पास हुन्छ त? अब त्यो अक्सिजनेटेड ब्लड जान्छ पुल्मोनरी भेनमा।
ओके, अब हेरौँ। देन द oxygenated blood from the lungs is passed to the pulmonary vein. अब पुल्मोनरी भेनमा पुगिसकेपछि त्यो ब्लड कहाँ जान्छ त? त्यो ब्लड चाहिँ लेफ्ट ऑरिकलमा जान्छ। ओके, अगाडि हेरौँ, अगाडि हेरौँ। ओके, ल यता लेखिएको छ, देखियो लेफ्ट ऑरिकलमा जान्छ। लेफ्ट ऑरिकलमा के हुन्छ? त्यो ब्लड अक्सिजनेटेड भएर पुगेको हुन्छ। ओके, अब हेरौँ। द अक्सिजनेटेड ब्लड रिचेस टु द राइट भेन्ट्रिकल हुन्छ। ओके, राइट भेन्ट्रिकल हुन्छ, औरिकल हुँदैन। यो औरिकललाई काट्नुहोस् र यता भेन्ट्रिकल लेख्नु होला कृपया तपाईँहरूले। थ्रु द पुल्मोनरी भेन। ओके, पुल्मोनरी भेनबाट यो चाहिँ लेफ्ट औरिकलमा जान्छ र लेफ्ट औरिकलबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ। यो राइट औरिकललाई काटेर यहाँ लेफ्ट भेन्ट्रिकल लेख्नु होला कृपया। यता चाहिँ अलि लेख्न मिस्टेक भएको छ, मैले भनेको कुरा सही हो। ओके, लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलबाट सरी बाइकस्पिड भल्भ हुँदै लेफ्ट भेन्ट्रिकलमा जान्छ। अनि लेफ्ट यता एरोमा त ठिक छ तर लेख्या अलि गलत छ। ओके, यसलाई कृपया सच्याउनु होला। देन द अक्सिजनेटेड ब्लड फ्रम द राइट औरिकल इज ट्रान्सपोर्टेड टु द राइट भेन्ट्रिकल बाई द बाइकस्पिड भल्भ। ओके, ओके, लेफ्ट भेन्ट्रिकल हुन्छ यता। ओके, यता लेफ्ट भेन्ट्रिकल अनि यता माथि पनि लेफ्ट भेन्ट्रिकल बनाउनु होला। ओके, इट्स माई रिक्वेस्ट टु अल द स्टुडेन्ट्स। ओके, अब यसपछि कहाँ जाने भयो त ब्लड चाहिँ? लेफ्ट भेन्ट्रिकलबाट त्यो ब्लड पास हुने भयो एओर्टामा। अनि एओर्टाबाट फ्रम द लेफ्ट भेन्ट्रिकल इट इज पास टु द एन्टेरियर एन्ड पोस्टेरियर पार्ट अफ द बडी थ्रु एओर्टा। त्यसपछि एओर्टाबाट त्यो एन्टेरियर पार्ट अफ द बडी एन्ड पोस्टेरियर पार्ट अफ द बडी एकैचोटि भन्दाखेरि बडीभरि त्यो ब्लड चाहिँ पास हुन्छ। ओके, यसरी हामी प्रोसेस अथवा मेकानिजम अफ सर्कुलेसन बुझ्न सक्छौँ। मैले भनेको ठाउँमा कृपया सच्याउनु होला। मलाई आशा छ मैले पढाएको कुराहरू तपाईँहरूले बुझ्नुभएको होला। धन्यवाद।